सिलीगुड़ी में, सिलीगुड़ी से शुरू किया था 2020 के दिसंबर में। अच्छा, कहाँ कहाँ तक घुमा अभी? पहले साउथ इंडिया में गया था, साउथ इंडिया। टासीले हेलमेट लाउनु पर्छ है, झर्छ नि। हिजो चाहिँ अब यो नयाँ खनेको बाटोबाट ओडा त ल्याए घिसाउँदै है, अब उकालो चाहिँ कसरी लान्छ त्यसको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। बाइक एकदम स्टार्ट गरिरहेछ अहिले, चाहिँ यहाँनिर घर अगाडि आइरहेछ। जानुपर्ने चाहिँ यहाँबाट यस्तो गएर चाहिँ गोट कटेराको चेपचापबाट भएर हाइवे निस्किनुपर्ने। लु जाउँ, लेट्स गो। ए पाइप फुट्दै, यहाँबाट त यो आरामले निस्क्यो हो। अब चाहिँ हेरौँ, तर सुर्ताउनु पर्ने केही पनि कुरा छैन है, किनभने यहाँ मैले पछाडि एकदम ठेल्ने गाडाहरू बाइकको मालिक यहाँ पछाडि एकदम त्यो क्याप टोपी हेऱ्यो, क्याप टोपी थिएन। गोठ कटेर चाहिँ कट्यो, गोठो पर्छ है। यिनीहरूले पनि छक्क परेर हेर्दैछ के चाहिँ हुँदैछ आज, भने के आइपुग्यो भने फर्स्ट टाइम देखेको यिनीहरूले यहाँ बाइक। ल्या पाइप फुटाउँछ है, उयो बाङ्गो पार्नु हुँदैन हो, ब्याक गर, ब्याक ब्याक। ए ग, अब तानिँदैन, पछाडि जान्छ। उकालो हाल्नु पर्दैन त्यो, उयो माथिबाट कटिङ पछि बनाउनु पर्छ, कटिङ गर्नुपर्छ त्यसलाई। उचाल, अँ उचाल, अँ। खासमा चाहिँ यो चाहिँ हामीले बाइक हाल्नुको कारण चाहिँ अब बाटो कता कताबाट टर्निङ काट्नु पर्ने रहेछ भन्नुको लागि चाहिँ ल्याएर आएको। अँ, बेसी नचाप्ने वा चाप्नु हुँदैन, त्यस्तो डर लाग्छ। चाप्नु हुँदैन, बिस्तारै बिस्तारै। अँ, गुड गुड गुड। झट्नै घोप्टो पऱ्यो नि, यहाँ त राम्रो छ नि। अब यहाँ पो हेरौँ न यसको कला कस्तो भइरहेछ हो, एक्सपिरियन्स भनिदिइहाल्यो अफ रोडिङको। लड्छ के गरेको भाइ? सुदीप सोल्टी, हेमन भेना अनि विवेक भाइ, के गरेको लाटा जस्तो? यहाँबाट होइन, उताबाट, उताबाट पल्लोपट्टिबाट हौ, पल्लोपट्टिबाट हाल्यो भने चाहिँ यहाँनिर चाहिँ एउटा नाली जस्तो छ कि, यस्तो यो नालीले गर्दा अलिक डिस्टर्ब हुन्छ। हाल्दै अब खाल्टामै हाल्दै मालिक एकदम ठेल्नुमा बिजी छ। बाइकमा चारजना खलासी भएको पर्छ त्यो, त्यस्तो नाचाप्न हो, एउटा रिदममा निकाल्न। ऊ हेर्ने मान्छे माथितिरबाट पनि एकदम बसिरहेछ है, टिकट काटो कटाउनु पर्छ है यिनीहरूलाई। आम्बो, यहाँ त हो, यहाँ पो साह्रो पर्छ त अब। अँ, यहाँ यहाँको दामी, अब सक्दैन उसिडिन्छ ढुङ्गा भेन भेन पछाडि खुट्टामा लाग्ला नि। सिधै राम्रै थियो त, यो बिचबाट लानुपर्छ, यता निकाल्नु हुँदैन। त्यहाँ
बिना मुखमा माटो पस्ला नि भ्यू पॉइंट बाट खिच्दिउँ न हैन माथि भ्यू पॉइंट बाट बिचबाट कुटाए त्यो जेसिबीको टायरमा नहाल्ने यो उकालोमा चाहिँ मोटामोटी निस्किसके आदि उदि जस्तो है अब मेन चाहिँ यो माथि वाल लगाइयौँ नानीहरूकोमा त्यहाँनिर चाहिँ अलिकति कमुलो माटो छ त्यहाँ कमुलो छ नि माटो है भेना फेरि ठेल्नु पर्यो खाल्टामा पसेछ नि त भाडामा गाडी ल्याएर त्यो बाटोमा दिनु होला अम्बो र भिडियो केटाको पस् ए झन् भनेको त पस्छ त्यहाँ भनेर एकछिन रेस्ट गर रे ओए फुटाइदे इन्जिन फुटाइदे एकछिन पर्के उकालो भाउजू चढ्नुहोस् न बाइकमा पुऱ्याइदिन्छ टासीले माथि अब यो उकालो चाहिँ अलिक साह्रै पर्छ जस्तो लाग्दैछ है यहाँनिर चाहिँ अस्ति भर्खर गाउँकोहरू मिलेर वाल लगाएको जाली वाल है अन्त ओ बाटो ठिक्कै छ आएछ न आज आज निकाली छाडे यसले अम्बो यहाँबाट चाहिँ अब हामी मेन रोड हाइवे आइपुग्यो है यहाँ स्टार्टिङमा त बाटो दामी छ नि फेरि मजाले रोड पनि दामी बिसाएको छ सो यहाँनिर चाहिँ छ मेरो सेयर यो भयो यो हालौँ भनेको खासमा फर्स्ट भएन है त्यसले हाले भइगयो टासीले यो सुदीपको त्यो चाहिँ हो छ माइल 6 माइल है नियर गान्धी ओल्ड गान्धी आश्रम स्कुल यो चाहिँ ओल्ड गान्धी आश्रम थियो अहिले चाहिँ बाल सुरक्षा अभियान भइरहेछ अब हल्का ए यहाँनिर भारत दर्शन पनि आइरहेको रहेछ कस्तो भयो तँलाई चाहिँ यस्तो निकाल्दाखेरि मजा आयो भन्न अब के भयो दामी आयो मजा बाइकको के छ कन्डिसन आएको भएर यहाँनिर देशी साइकल राइडर अरे इन्डिया टुर
नहीं रहता ब्लगिंग ब्लगिंग से गर्दैन रे है अब साइकल में ऑल इंडिया टूर गर्दै रहेछ टूर गर्ने मान्छे चाहिँ रहेछ वहाँ कहाँ से अब मैं तो सिलीगुड़ी से शुरू किया था 2020 के दिसंबर में लगभग 10 साल पहले बहुत अच्छा लगा आपको देख के हाँ जी बहुत शुक्रिया अब कहाँ कहाँ घुमा अब पहले नेपाली नेपाली तो समझते हो गए आपका नाम मेरा नाम मधाई पाल मधाई पाल मैं पश्चिम बंगाल से ही हूँ अच्छा स्टेट से हूँ अच्छा एक्चुअली बालूरघाट से रहने वाला बालूरघाट के रहने वाला रहता था सिलीगुड़ी सिलीगुड़ी में सिलीगुड़ी से शुरू किया था 2020 के दिसंबर में अच्छा घूमते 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 अब ये 22वीं नंबर राज्य में पहुँचा 2020 से शुरू किया ना वहाँ 2020 देखिन साइकिल में साइकल देखाइदिएँ मैले साइकल राइड गर्दै निस्केको रहेछ सिलगढीको बानरहाट बालुघाट बालुघाटको रहेछ सिलगढी बस्दो रहेछ है र 2022सम्म चाहिँ अहिले अब कहाँ कहाँ त घुमा अब पहिले साउथ इन्डियामा गए था साउथ इन्डिया ओके आन्ध्र प्रदेश तेलङ्गाना तमिलनाडु केरला गोवा कर्नाटक महाराष्ट्र अच्छा सब वगैरह होते राजस्थान हरियाणा महाराष्ट्रके बाद गुजरात राजस्थान हरियाणा पंजाब कश्मीर फिर रिटर्न हिमाचल उत्तराखण्ड ओके अच्छा लद्दाख भी चले लद्दाख भी गया ओ लद्दाख में गया था दो महीने पहले अच्छा मई महीने से मई जून के पहले पहले में था बहुत अच्छा लगा आपसे मिल के आपका नाम क्या बोला मेरा नाम मधाई पाल मधाई पाल तपाईहरुले देख्नु भयो होला है मधाई पाल चाहिँ उहाँ साइकलमा चाहिँ अल ओभर इन्डिया टुर गरिसकेको रहेछ मम्बहरूदेखि लिएर सबै लिएर आएको रहेछ योहरू स्लिपिङ ब्यागहरूदेखि लिएर टेन्टहरूदेखि लिएर है यस्तो चाहिँ मलाई पनि इच्छा छ तर बाइकमा ओ एउटा हर्न बजाइदियो त ट्याक्सी अन्त भाइ मधाई पाल हो रहेछ इन्डिया एन्ड नेपाल टुर अन साइकल नेम मधाई पाल फर सपोर्ट तपाईँहरूले सपोर्टको उहाँलाई बिचारालाई सपोर्ट गर्नुको लागि चाहिँ बिचारा होइन उहाँलाई सपोर्ट गर्नुको लागि चाहिँ उहाँको नम्बर पनि यहाँनिर रहेछ है पेटिएमहरू गर्नु सक्दो रहेछ तपाईँले उहाँ उसको बस्नु खानुको लागि है तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने यो नम्बरमा पेटिएम गरिदिनुहोस् अहिले चाहिँ हामी बाइक निकालेर है माथि आइपुग्यौँ पसिना पनि खलफल भयो निकाल्ने राइडर यहाँ छ र निकाल्ने साथ हामीले माथि चाहिँ अब राम्रो कुरा चाहिँ यहाँनिर हामीले के पो भने देशी साइकल राइडर्स है उसलाई भेटेर चाहिँ उसको हल्का सानो इन्टरभ्यू पनि मैले हालेको छु अन्त तपाईँहरू हेर्नुहोस् है अन्त मैले उहाँको त्यो अगाडिको पेटिएम नम्बरहरू पनि दिएको छु तपाईँहरू यदि सपोर्ट गर्न चाहन्छ भने चाहिँ उहाँलाई त्यो नम्बरमा पेटिएम गर्न सक्नुहुन्छ र ऊ चाहिँ अहिले आइपुगेको छ यहाँनिर हाम्रो छ माइल तेन्जिङ फास्टफुडको अगाडि र आजको भिडियो चाहिँ म यतिमै है एन्ड गर्न चाहन्छु सी यु इन नेक्स्ट ब्लग थ्याङ्क यू सो मच किप वाचिङ किप सपोर्टिङ